गाढ़ा प्रेम, डार्क लव। જીવનમાં સબે કુરાહરું માનછેલે ચાહે જસ્તો હુદૈન ઉસલે પની ચાહે કો થિયો પ્રેમ કો બલિયો જગમાંથી સ્વપ્નિલ સુખમય માયાલુ પારિવારિક જીવન કો જીવનભર નિરંતરતા તરત્યો ચાહના કો ધરહરા ગલતિયામ ટલે કો છે। उसले संसार में सबे भंदा बड़ी माया करे को मायालु तरुणी पत्नी को अकाल मृत्यु ले उसको संसार पूरा अध्यारो भय को छे। सुंदर रमणीय हरियाली बगैचा उजाड़ शुष्क मरुभूमि में परिणत भय को छे। जीवन व्यर्थता बोध भय रहे को छे। गहीरो पीड़ा अंतर्मन भित्र असह्य वेदना मन हाहाकार गरी रहे को छे। मृत्यु कति त्रुमर हुन छे उसको पेरेसी पत्नी लाई चुड़ायर लगे पछी शांत छा अदृश्य छा मानो त्यो के ही भय के छेन। पत्नी को मृत्यु ले उसलाई लागन थाले को छे। उसको अस्तित्व को आधा फबलियांटो चोइटियर गए को छे। ऊ अधूरो भय को छे। लुलो फितलो दुबलो निर्बल अर्धशून्य बैरागी बिरही अत्यंत शोकाकुल दुखी रे पीड़ित भय को छे। श्वासनी को लासमाथी सानो बालक बोके को ऊ घोपटियर रुदा त्यो जम्मा भय का मलामी हरू को आखा रसाऊ ऊ हिक हिक रोरे को हुंछे। कथे योनानी को विजोग होने भो मानिस हरू सहानुभूति बरसाई रे का हुंछन। आमा मरे को टुहुरो नानी चाही अलमल परेर आमा को लासलाई हेरी रहे को छा। बाबू रोए को देखेर हो कि आमा मरे को बुजेर नानी पनी रून थाल छे। उसको हिक हिक रुवाई जन चर को हुंछा। सानो नानी की आमा को मृत्यु कमलो मन भय का मानिसहरू मन थामना नस्की सुख सुख गर्न थाल छन। स्वासनी मानिसहरू बरकाहे का छेवले आंसू पुचिरे का छन। उसको छिमेकी नवयुवा सामदोक रुनेहु सबेलाई उछिंदे डाको छोड़ेर घोपटी गोपटी रोई रहे को छा। सामदोकलाई उसकी पत्नी को मृत्यु ले भयावह हाथर चोट पारे को रहे छे। विक्षिप भयर कहाली कहाली गौने थरकाए रोई रहे को छा। भाव विभोर उसको यस्तो दुख को घड़ी मा 7 दिने छिमेकी युवालाई देखेर मन थामन के ही भरथेक भय को महसूस करन पुछ। उसकी पत्नी को मृत्यु ले उसलाई मातर न भयर छिमेकी सामदोकलाई पनी त्यत्तिके चोट पुयाए को छा। साचे उसकी पत्नी उसको मातर एकलौटी प्रिय न भयर छर छिमेकी रिष्ट मित्र सबैका पनी त्यत्तिके प्रिय रही छे। ज्वलंत उदाहरण सामदोक र छिमेकी आईमाई हरू को रुबाइले पुष्टि गरी रहे को छा। यायोकमा सांचे सर्वप्रिय थी। यायोकमा निमेश भर का लागी जीवितावस्था की रूपवती यायोकमा उसको समझनामा उबे नाय पुछे। उनीहरू को विवाह भय के पनी कति धेरे वर्ष भय को छा वर्ष पुगने लागे को बेला पत्नी को मृत्यु यायोकमा के ही दिन अगाड़ी जरीमा रुजेर भिजेर आए की थी। अलिक अबेला राती तही भयो रुगा खोकी मा जस्तो खोकने ज्वरो आवने ज्वरो बढ़ते गयो। अस्पताल पुयाउदा निमोनिया को लास्ट स्टेज डॉक्टर हरूले भने। अभागी उसले आनो हृदय को टुकड़ा भंदा बड़ी माया गरे को यायोकमा रात मा जून जस्तो शीतल उजियालो दिने मन जलमल उजियालो पारने उजियाली तिनलाई उसधे आखा अगाड़ी राखन रुचाव थियो। तिनी पनी लोगने भने पछी हुरुके हुन्थिन। ती दुई को माया प्रीतिले सिंचित दाम्पत्य जीवन देखेर मानिसहरू भन्ने गर्थे कस्तो मिलेको जोडी एउटी नारीबाट पुरुषले पाउनु पर्ने अथवा पाउन सक्ने सम्पूर्ण कुराहरू उसले तिनीबाट पाएको थियो। उसले पनि एउटा पुरुषले दिन सक्ने सबै थोक दिएको थियो। रूप गुण सीप शील स्वभाव जवानी सबै थोकले पूर्ण तिनलाई पाएकोमा ऊ आफूलाई भाग्यमानी सम्झन थियो। अज उनीहरूको एउटा सन्तान जन्मिसकेपछि तो आफूलाई संसारकै सबैभन्दा सुखी मानिस सम्झन थालेको थियो। तर अकस्मात यो के भयो? दैवको लीला।
यायोकमा मरिस्किन अब उसको खटननमा के ही रहे उसको सामर्थ्य ले भियायसम संभव सुंदर र भव्यता साथ यायोकमा को मृत्यु संस्कार गर्न चाहन्छ गर्नुपर्ने सम्पूर्ण विधि विधान आवश्यक सामग्रीहरूको जोहो गरेर थुप्रै मलामीहरूका साथ लासलाई खाटमा पुर्याइन्छ मलामीहरूको लामो ताती गाउँ नेउल्टिएर मलामी गएका छन् जिउँदाको जन्थी मर्दाको मलामी साँचे सबै गाउँलेहरूको सहानुभूति पाउन सफल ऊ लास छेउ जोक्राएर अत्यन्त उदास भएर बसेको छ उसके छेउमा सामदोक पनि बसेको छ मलामीहरू चिता तयार गरिरहेका छन् ठूला ठूला मुढा र फग्ल्यान्टो दाउराको ठूले चाङ थुपारिएको छ ठूलो नामी मान्छेको जस्तै राम्रो चिता तयार भएको छ मलामीहरू आफूले सक्ने काममा जुटेका छन् वृद्धहरू सानो सानो झुण्डमा बसेर बात मारिरहेका छन् यायुकमा साचे गुनी सहनशील र कर्तव्यपरायण नारी थी आँखामा राख्दा पनि नबिजाउने होनी अल्पायुकी रहेछन् अब त्यो काके नानी कसरी हुर्किएला दुध कटुवाटो हुराक्थे सबैको ध्यान यायोकमाको जीवन र मृत्युमाथि नै केन्द्रित हुन्छ सबै अड्कल गरिरहेका हुन्छन् के जीवन यस्तै हुन्छ चित बुझाउन नस्केर हतोत्साहित उनीहरू अव्यक्त पुकार गर्नन पुग्छन् तुहुरो नानी राम्ररी हुर्कियोस् ऊ दुखको अपार समुद्रभित्र हराइरहेको बेला सुन्छ यायुकमा मलाई माफ कर मेरे कारण तिम्रो मृत्यु भएको छ यदि तिमीले मलाई प्रेम नगरेको भए तिमी मलाई भेटन आउँदिनथ्यो र झरीमा रुच्दै अबेला राति घर फर्कदिनथ्यो बिरामी हुँदिनथ्यो र मर्ने थिएन सुखसुख गर्दै लासले मातर सुन्ने गरी सानो स्वरमा सामदोकले भनेको कुरा यो सामदोकले भनिरहेको छ म के सुनिरहेको छु ऊ झस्किन्छ र सामदोकलाई हेर्छ सामदोक निर्निमेष दृष्टिले लासलाई हेरेर आँसु चुहाइरहेको हुन्छ ऊ सामदोकलाई हातमा समातेर तान्दै निकै पर कोही नभएको एकान्तमा लैजान्छ र सोध्छ तिमी के भनिरहेका थियौ माफ गर्नुहोस् दाइ यायुकमाको मृत्यु संस्कार सके पछि सब खुलस्त भन्नेछु के खुलस्त बाचिस भने त भन्छस् ऊ खुकुरी उजाउँछ घाँटी ताकेर काट्ने लागेको हुन्छ सामदोक उसको खुट्टा समातेर ढोक दे बिन्ती गर्छ तिनको अन्तिम संस्कार हुन दिनुहोस् त्यसपछि जे गर्नुहुन्छ गर्नाइस् ऊ खुकुरी पर हुत्याउँदै फाल्छ सामदोकलाई गमलिङ अंगालो मार्छ र डोको छोडेर रुन्छ सामदोक पनि रुन्छ दुवैजना रुँदै लास छेउ फर्कन्छन् दुवैले मिलेर यायोकमाको लास चितामाथि राख्छन् दागबत्ती दिएर आगो चोस्छन् चिता हवार हेवारती बल्न थाल्छ लास जल्न थालेको हुन्छ ऊ फेरि सामदोकलाई अरूले उनीहरूका कुरा नसुन्ने गरी निकै पर लिएर जान्छ ऊ थुचुक भुइँमा बस्छ र सामदोकलाई पनि बसाउँछ हेर सामदोक यायोकमा मरिस्की त्यसको लास जलिरहेको छ त्यो जलिरहेको लासको कसम खाएर भन तिमीहरूको बीच कस्तो सम्बन्ध थियो सामदोक केही नबोली आँखा भुइँतिर गडाउँछ म सोध्दैछु ऊ चट्याङ्जे चिच्याउँछ के यायोकमा र तेरो कस्तो सम्बन्ध थियो उर्लदो नदीसरी सामदोकको आँखाबाट आँसु बग्छ ऊ चुप रहेको सामदोकलाई खौला जे हकार्दै कराउँछ त्यो जलिरहेको लासको कसम
साचो कुराभन। मलाई जे गड़नु हुंच गड़नोस हामी बीच प्रेम संबंध थियो यायोकमा मेरो पहिलो प्रेम थियो। तिमीहरू बीच पुरुष और नारी को अनैतिक संबंध पनि थियो। म दात दिन तिनको जलिरहेका लासको कसम भन्नुभयो थियो जुन रात तिनी रुज्दै फर्किन् त्यो हाम्रो अन्तिम मिलन थियो। मेरे करले तिनी आएकी थिइन्। म तिनी बिना बाँचन सक्दिन्थे। तिनी बाँचेको भए हामी विवाह बन्धनमा बाँधिने भइसकेका थियो। मरिसकेकी तिनको लासको कसम सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् नत्र जे गर्नुहुन्छ गर्नुहोस्। एउटा प्रश्न, यो काखे नानी कसको हो, मेरो कि तेरो? थियो त यायोकमाले मात्र बताउन सक्थिन्। सबैको दृष्टिमा तपाईको हो। त्यसलाई पालन चाहनुहुन् भने म तिनको अवशेष त्यसलाई पालन तयार छु। त नाथेलेम बाबु छँदा छँदै पाउलास ऊ सामदोकलाई दुई हातले लोपार्छ र धेरै बेर उघोरिएर बस्छ। सामदोकले सोचेको थियो अब उसले हात छाड्नेछ जे पर्छ मानसिक रूपले बेहोर्न तयार भइसकेको हुन्छ। तर निधायको मानिस सपनामा कता कता कसरी कक्सरी के बोलिरहेजाए ऊ जलिरहेको लासलाई हेर्दै अत्यन्त सानो स्वरमा आफैसित बोलेजे गरी बिस्तारै भन्न थाल्छ। यो कस्तो अनौठो आश्चर्य, कस्तो छल। मान्छेको मन हो कि प्रेम, मलाई तिनले गरेकी प्रेम सिंगो जस्तो लागेको थियो। मलाई मात्र तिनी माया प्रेम गर्छिन् भन्ने लागेको थियो। के प्रेम पनि हिस्सा हिस्सामा बाँडिन्छ? प्रेम टुक्रा टुक्रामा विभाजित हुन सक्दैन। प्रेमको दुवै साझेदारहरू हुन सक्छन् तर उनीहरूले प्राप्त गर्ने प्रेम सिंगो सिंगो नै हुन्छ। यायोकमाले मलाई गरेको प्रेम सिंगो थियो। मैले पाएको प्रेम सिंगो थियो, गाढा थियो। मैले तिनलाई गरेको प्रेम पनि सिंगो थियो। मेरो प्रेममा कहाँ त्रुटि भयो? प्रेम र तृप्ति, यसको पछि लाग्नेहरूलाई परिवेश, समय, नैतिकता र अवस्थाको वास्ता नै कहा हुन्छ र दुर्बल मानवीय चरित्र प्रेम र तृप्तिका अगाडि कति कमजोर हुन्छ। पति, सन्तान, समाज सब त्यागेर प्रेम र तृप्तिमा रमाउने मानिस हुने मत ये कह रही छिन्। यायोकमा मानिस मन के पछि कुद्ने प्राणी हो। मानसिक तृप्तिका लागि जुनसुकै मूल्य तिर्न तयार हुन्छ। दोष तिनको हो प्रेम र तृप्तिको लोभी मन बहकीन। असीम प्रेम को चाहना राख्ने तिनी पत्तै नपाई प्रेम को पछि दौडिन्। प्रेम पनि एमोइवा जस्तो हो कि न्यूक्लियस दुईटा भए पछि दुईटा एमोइवाहरू भए जस्तै अत्यन्त धेरै प्रेम राशि बोके कि तिनी तिनको प्रेम मलाई दिदा मात्र सिद्धिएन र सामदोकलाई पनि दिए। प्रेम बाड्दा बढ्छ, बाडेर उब्रेको प्रेम मलाई दिए कि होए। खे यायोकमाले के गरेकी थिइन्। प्रेमदान म अब तिनी बारे विवेचना, छलफल, चर्चा वा मूल्यांकन केही गर्दिन। आपुमले माया गरेका मानिसको पनि गुणदोष केलाइन्छ र जे जस्तो छ सिंगो स्वीकारिन्छ। अज तिनी त मरिस्किन्। मायालुको हरेक कुराहरू र मायालुहु प्रिय हुन्छन्। मरिस्केकी मेरी यायोकमाको प्रिय सामदोक पनि मलाई प्रिय छ। तिनी जिउँदो भएकी भए हामी बीच खोसाखोस हुन्थ्यो होला। मायालु पनि खोसाखोस गर्ने चीज जस्तो हो र अब त मरिस्की फगत बाँकी रहेको सम्झना हो। म सामदोक र दुनिया हसक पनि केवल सम्झना मात बाँकी रहेको छ। मसक तिनको र मेरो रक्तले बनिएको सन्तान छ। पेरम प्रतीक हाम्रो सन्तान। यस्तै निकै बेरसम्म ऊ बडबडाउँछ तर अन्तमा सामदोकलाई अंगालो मार्दै भन्छ, सामदोक, यायोकमा मरिस्की अब तिनको चरित्रमा प्रश्न उठाउने कुरा रहेन। मैले दिन नस्केको तृप्ति र प्रेम तिनको जीवितावस्थामा सायद तिमीले दिन सक्यो। म तिनलाई अघोर धेरै माया गर्थे र अचय गर्छु। तिनले भनेकी भए मनै तिमीहरूको ज्याइ विवाह गर्दिने थिए। जे होस् मरिस्के की तिनको सम्झनामा दुखी हुने
एक जना मातर न भयर हामी दुई पुरुषहरू बाँचेका छौं। यायुक्माको बिछोडको हाम्रो पीडा एउटै छ। हाम्रो मुटुमा तिनी सिङ्गो सिङ्गो सम्झना भएर बाँच्ने छिन्। तिनलाई गुमाउनुको दुख हाम्रो साचा भएको छ र तिनको चिरन्तन सम्झनाको हामी समान साझेदार भएका छौं। सामदोक घरिघरि उसलाई र घरिघरि बलिरहेको चितालाई हेर्दै उसको कुरा एकाग्र भएर सुनिरहेको हुन्छ।